भन्छ आज खाना खान पनि आएन, ढोका लगाएर जान्छु एकातिर, अनि आएर खान्छ यसरी अहिले एक्लै। ओ अखाजी, होस् कि पठाइदियोस् बानीले। घर जाने सुरु गर्छु, त्यसलाई एक दिन रौसी भएर पठाउनु पर्छ कि क्या हो, कता मर्यो अहिले भाइ भोगाएर यत्रो निन्दा आएन। होइन के भन्छ बुद्धिराम, लहेर लहेर आएर होइन त बौलान त बौलानेस भनेको, हेर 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 जाड खाएर आएर तँलाई लाज लाग्न, अहिले मलाई नानो थारी भन्दो रहेछ, अहिले त महिलालाई नि धेरै मौलिक हक छन्, महिलालाई नि त अस्तालाई तलाउने त कति हो, कति सङ्घ संस्था छन्, के गरेको छ यस्तो जेरा सङ्घ संस्था भाडा जाउँ, हामीले खाने भनेको प्योर हो बुझ्छ, बाख्रा पाल्ने संस्था जसरी हाम्रो त खाने रिल्याक्स गर्ने खान्छस् र बढी बोलिन्छ त बढी गराउँछस्, गाला साला फुटाउनु दिएर फाल्दिउँ अरे अर्का घर बसी अझ गराउँछु उयो हामी खान्छौँ तपाईँको भोलि नै कुर्छु मर्सी कुर्छु सिरियलको एरियामा जिसमिस गर्ने मेरो आज पेट असाध्यै काटेको छ, पेट सम्हालिदिने एउटै बुढीको खाँचो छ, हेर्न कसो गर्ने होला, के को चिल्लो चाप्लो भएर हिँडेको छ, दारी सारी फालिन्छस्, उसैलाई त थाम्मा ल्याइन्थ्यो के लगाइसकिने भएन, के गरौ एक बिहानै आएर के गर्छ भन्दा त एकरा समातेर दारी सारी उडाइदियो, हामी न बुढी भएका भइयो न के भइयो न घरा अन्न भयो जम्मैले हेपेका हुन् नि, अब त हामी त पीडित पीडित बाढी पीडित भूकम्प पीडित बुढी पीडित पीडित अरू नभएर आएर अहिले त जम्मै पीडित म त दाढी पीडित झिरेलले पीडितै गरा आज दाढी पीडित गरा त्यो झिरेललाई अर्का दिन लोटाउँला, आज एउटी बुढीको खाँचो छ बुढी खोज्न जानु पर्यो नि, जान त जानियो तैँले त पाउँदैनस् होला, पा यस्तो पाएँ मैले हो, यस्तो कलकलाउँदो पैसामा लाइन मार्ने तरुनी त मेरै छन् नि, अब खानदानको हिसाबले नि यसो पाए पाउने मैले हो,
घर ताउलिया 3 वर्ष अगाडिका 2 सितानी छैनन् होला, के पो खानदान हो फेरि? केरा त खुब भकारीका भकारी होला नि, त्यही भएर खाएर टोइलेट गएको गयो, खाँदै होला। जे जस्तो भयो नि त हामी मिलेर काम गर्न पर्यो, बरु संयुक्तमा एउटी बुढी ल्याउन पर्यो, पाए 2 नभए नि संयुक्तमा एउटा। हुँदैन हुँदैन हुँदैन, पहिला यस विषयमा बसेरै कुराकानी गर्नु पर्यो, मेरै महलमा गएर बसाउन। यो सोफा सेटलाई तैले बोछाइ, यो सोफा सेट म बोछाउँछु। मैले कामको बेला ल्याउनु पाए त गजब हुन्थ्यो। राम्री तरुनी बजार पाइन्छन् रे, कहाँ बजार? बजारका त हुँदैन, आधा लाउने हुन्छन् रे, आधा लाउने भएपछि कपडा पुरै सिलाइदिन नि परेन। आधा त तैँले पनि पुरा ला छैन, यस्ता बिजेतीलाई त अब उसले देलाएर दिए, मैलाई त होला नि। तेरो के छ र? तेरो त दाली कपाल फुलिसक्न लागिसके, कलकलाउँदो 16 वर्ष जवानी भनेको त भक्ते नै हो नि उत्तानो पारेर। अब चाहिएको त बिहान बिहान फुर्कुलाउने, मुठी चाहिएको बाले बाले भएन भएन होइन, बरु चल्लाकी त पुरानो लागेकी बुढी भयो नि हुन्छ है चलाइ र मलाई त यो बुढेसकालाई पाउन सकिँदैन, तागत छैन उतानु पारेर। मेरो त छोरी नभएको तेरै यो देख्दैछु कि नाच्ला जस्तो छ। ओहो, हेप्नु पनि सीमा हुन्छ नि है, लातुले मुख हानेर अहिले दाँत साँत पक्लो पनि हुन त के का दाँत छन् र निकाल्नु? बढी होइन बढी होइन, फेरि मिलेर जाम बो। अब बजार जाने बुढी खोज्ने, चट्ट सुहाउने झिली मिलीदेखि नि बुढी चाहिएन। फेरि जान त जानी पाइहालियो भने चाहिँ मैले पाएकोलाई तैँले जामा नहर्ने, गर्नै भयो भेटाइस भने तँ सिधै मलाई दिने। हजुर, मैले ल्याएकी बुढी तँलाई दिने, तैँले बच्ची जानेको छ तरिका, मलाई नै आउँछ नि, हिँड्दा बरु बरु त्यो कुरा छोडिदिनु, जसले पाए पनि पछि चाहिन्छ। अब तिर्खे राम्ररी तरुनी खोज्ने, ल्याउने, डुलाउने, बाजा बजाउने, बरु मान्छे नि ल्याउने होला नि, लब्ली लब्ली बाटाले ल्याउनु पर्छ, ल ल्याउने हो बुढी। देखिँदैन भाले पोथीको सङ्केत, भाले होला जाम भैया, जाम कति हुन्छन् कति हुन्छन् सर, हिँडेको जाउ न त। साउजी नमस्कार। नमस्ते हजुरले, के चाहिएको भन्नु? साउजी मलाई स्वेटर पनि चाहिएको थियो, देखाउनु। हजुरलाई कस्तो चाहियो तपाईँलाई कपडा? म देखाउँछु नि, साँच्ची
यहाँनिर पत्याकाली हो, मेरो पहिलो बुढी भगाएको हो। ए आज त्यसलाई राम धुलाइ पारेर त्यसको बुढी तैँले लानु पर्थ्यो कि मैले लानु पर्थ्यो? तेरो पहिलाकै भगाएको हो भने त उत्तानो पारेर मैले लैजान्छु नि बिहा गरेर तिनी मिनी बजाउँदै। छोड्ने त कुरै भएन, तर तैँले चाहिँ लानु पाउँदैनस्। तर जे भयो स्वास्नी खोज्न आएपछि त फिस्टको लास नै खोज्न पऱ्यो नि। जस्तो जस्तो त हेर्ने कुरै भएन, बरु हेर त कति राम्री हो। उताएर उताएर कति राम्री रहेचरीलाई फाटेको लुगा लगाइदिएको रहेछ कुनाले। कतै मैले लगाएर अब सिलाइदिन्छु। बडी गजबको रहेछ त, हेर त गजबको रहेछ त। मेरी बुढी हो यो त, कसरी हुने रहेछ फेरि हेर न म बोल्ने। पिचरीले ननुहाएको नि 4 महिना भयो जस्तो छ। महिनामारी रोकिएर होला ननुहाएको। हेर त फाटेको कपडा लगाइदिए, फाटेको लाए पनि सौलो लाए पनि अब तैँले पाउला छैन। यो हुली मेरै यो मेरो हुनु भएछ, आज लैजाऊ न त। हुँदैन, सम्झौता बिर्सनु भएन। राप्तीले हानेर अहिले फेरि ल त याङ्गै पारिदिन्छु र अहिले घुम्न देख्छु। अर्का कुनै गजबको त किन देख्दैन नि उठाइ उठा। ए तेरो कि मेरो? मारो मारो राम्रो बल्ल बल्ल भेटाएकोलाई मेरो अरे लो कसरी चुनिरहेछ। नगर्न साँझ बिहान मिलाएर बाँडौँला। केही हुँदैन, आफ्नो सम्झौता अनुसार हुन्छ भने हुन्छ, होइन भने खोप्केलाई उचाल्नु म फेरि पनि पारिदिन्छु। मैले जानेको त्यही हो, खोप्केले उचाल्नु पारेको अझै चलाइ पो होइन। मिलाएर लैजाउँ भनौँ, दाई भाइ मिलाऊ, एउटै गाउँका भनौँ, मान्ने होइन। लडाएर भएन क्या? बरु यसलाई उता हेर्न त, उता हेर होइन, दुइटैले बरु लैजाउँ त। आज लगेर मजाले बस्न पर्छ, हिँड हिँड्नै मान्दैनन् त। लजाउँ चाहिँ मरी लाज मानेर हो, पक्कै लाज मानेर हो, लाज मान्छन्। बिहान भनेपछि त किन लैजाउनु? हेर त कति राम्रो जोडी मिलेको यता बस्ने। यता हेर्ने यता कस्तो गजब मिल्ने रहेछ। आज त मजाले निन्द्रा लाउने भयो। हेर त पहिलो त म नै होला, त्यो त पछाडि पछाडि त हो। पछाडि पछाडि नभन, अहिले फेरि म त आज मजाले 9 बजेसम्म सुतेर खान। कुरो छोड्दे मैलेलाई उता हेर्न, उता मैले हेर्दिनँ, उता लजाउ चाहिँ मरि नलजाउ नलजाउ न बोक् तैँले बोक् त। म त बोक्दै बोक्दिनँ, तैँले हो बोक्नु है। आउ किन लजाउन पऱ्यो? अब आफूले बहिनी रहेछ कि त्यो मजाले हानु त्यसै कि बहिनी हो त्यो पक्कै नि। यस्तो छुट्टै गाइयो बेकार हेर्छ यो हामीलाई कहिले नि हेप्न हुने रहन्छ, बुढी पाइएन नि त कि हेप्न हुँदैन लाग। हेर त त्यहाँ माथि भर्खर भर्खर बिहारी हो रहेछ।
अङ्गलै मार्दाजी पो गर्छ त यस्तो जोडी मिलाउनु पर्यो हे राजै लाउने गरेको छ त राजै लाउने गरेको छ हेर त कति राम्री बिहारेको रहेछ है गाँठे घोचक्की गरेछ नि ल ठिक छ राम्ररी पाले यति भन्ने त हो ल्याउँ अब तैँले हामीले भन्नु यही हो यही हो बाहिर निस्किन् रौसी खानुपर्छ रौसी खानुपर्छ रौसी खाने भन्दा पनि कस्तो रिसाउँदो रहेछ डाँडे रक्सी खाएर पुलिस प्रशासनको बेइज्जत गरी तैले गाउँका सोझा साझा जनतालाई रक्सी चुर खानु हुँदैन भन्ने सिकाउने मान्छेले सम्झाउने मान्छेले उल्टै आज यो विगति कसले त खरस हुन् पर्दैन नि बाहिर निस्किस् भने मैले जानेको छु को रहेछ त गोल्छे भन्ने त्यसलाई मैले जानेको छु आज हाम्रो मुजे मिजीले त झिरे लसैलाई हेर त खत्तम पारेछ नि गाउँका चेलीबेटीलाई राम्ररी राख्नु पर्छ अनि त्यसलाई थाहा छैन कि कसो त्यो त अझ आफ्नै दिदी हो गरे कि खरा खाइ भनेर हुन्छ फेरि लुम्री दिनी भाइ देन मरेको बजमा यसलाई बुद्धिरामलाई ध्वस्त पार्नु पर्छ आज त्यो बुद्धिराम होइन त्यो हराम हो हराम त्यसलाई हाल उत्तानु पार्ने हो आज उत्तानु जिरेलले फेरि अस्तिको बिडाङ्गले हामीलाई झन् विपत्त पार्ने हो कि बुद्धिरामले चार खाएर मलाई कुट्नसम्म कुट नि कति दुःख होला होइन
मलाएर आउँछ, मलाई त रुन मन लाउँछ। नाटक नहर्न नाटक अहिले हानिदिन्छु र एक्लै भए पछाडि यस्तै हो मान्छौ भने अब खालि नै छु के रे चमति खालि छ र घोप्टे हुँदा हुँदै यी नजिकको घरमा सार्छु नि म पिरै गर्नु पर्दैन यो कुरा छोडिदेऊ लब्ली लब्ली पाराले हो भने तिमी पनि खाली म पनि खाली अब एक्लै बसेर नि भएन सधैँभरि के गर्छौ त्यो होइन खाली खाली दिलवाली भन्ने त गीत सुने होला नि त्यो जुन नि नजिका सर्ने तिमीलाई लाज लाग्न यस्तो कुरा गर्न पिन्ना खाने होला बिहा गर्दम गाउँका चेली बेटीलाई यस्तो भन्न लाज लाग्न तिमीलाई आफूलाई कत्रो दुःख पर्यो सहयोग गर्नु छैन अहिले त बिहा गरमले लाज नभएका चेली बेटीलाई राम्ररी राख्न पर्छ बरु यो बुद्धि हरामीलाई ठोक्न परेन त्यसले आज हामीले हेरौँ त बजारमा दुःख पाएको हो साँच्चै भन्दाखेरि नारीको सम्मान नभएको यो ठाउँमा गर्नुपर्छ सम्मान कसले भन्नु बिहा गर्ने भनेर कसले ओरे डानु यहाँ भर्खरै बिहा गर्छु भनेको तिन लाइन ठोक्ने कुरो होइन बरु यहीँ होइन बुद्धि रामे बहिनी कहाँ छ त हरामी खै कुन त माथितिर कता छ ओए बुद्धि हरामी बाहिर निस्के यहाँ आज तेरो बाहिर निस्के हरामी हरामी सुनसान हरिच यसलाई माथि गएर भोक्राएर ल्याऊ न बोलाले नै त्यो जाइ बुद्धि हरामे आइज यहीँ रहेछ यहीँ सुकेर बसेको रोक्सी खाएर आएर चेली बेटीलाई हातपात गर्ने त घरको लैजानु लैजानु यसलाई नछोड्नु खालि मलाई बसेर खाई बसेर खाई भन्छ मैले के खाइछु यसको यो पनि बराबर म पनि बराबर एक दुई दिन गएर चौकी आमा चाहिँ बल्ल थाहा पाउँछ यसले नछोड्नु यसलाई आज तँलाई यो झिरेलले उत्तानु पारेर तेरो निकाल्छ के असै साप हाम्रो असै साप गजबको हुनुहुन्छ एकदम राम्रो यही हो असै साप बस्ने अति आनन्दको असै साप हुनुहुन्छ कि झिरेल है असै साप ए हाम्रो असै साप होइन के भयो ए च्याप पारेर ए दिदीलाई रक्सी खाएर कुट्ने तैले पक्क म जान्छु दिनद्वारै मदिरा सेवन गरेर त्यो पनि आफ्नै घरको चेली बेटीमाथि हातपात उठायो नि सर भोबो नफुर्काऊ हामी त समाजको काम गर्ने मान्छे समाजसेवी छोरीहरूले यो दिदी बहिनीलाई कुटेको थियो ल्याइयो अब यसलाई लब्ली लब्ली पाराले कसरी चकमा दिने हो तपाईँको हातमा हामी चाहिँ लाग्छौँ होला नमस्कार उत्तानु पारेर कारवाही गर्नु होला हिरेलको एरियामा बसे पछाडि कहिले कहिले होइन सधैँभरि यस्तै राम्रो काम गर्नुपर्छ फेरि हो सर हस् हस् सर राम्रो काम त गरिहाल्छौँ एउटा त थुनियो थियो थुनियो थियो अझ भनेर खानी रहे कुट्ने अब हिँड बस्ने चाल पाउँदा म बाहिर जान्छु सर बुझ्नु त चप्प पारेर